e-सेवाको प्रयोग गरेर हामीले विभिन्न इलेक्ट्रिसिटी बिल वा तपाईले कुनै पनि बेलामा मोबाइल टपअप देखि लिएर विभिन्न अरु काम पनि सजिलैसँग गर्न सक्नुहुन्छ। तर आज मैले तपाईलाई एउटा तरिका बताउन गएको छु जसलाई प्रयोग गरेर सजिलैसँग यदि तपाईले आफ्नो घरमा कुनै पनि कम्पनीको वाइफाईले जोड्नु भएको छ भने इन्टरनेटको बिललाई पनि तपाईले आफ्नो घरमै बसेर सजिलैसँग e-सेवा प्रयोग गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ यसलाई हामीले कसरी गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्न त पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। 500 लाइकको टार्गेट छ, पूरा गरिदिनु होला। अब यो सम्पूर्ण कुरा जान्नको लागि डाइरेक्टली मैले तपाईलाई मोबाइल स्क्रिन देखाउन चाहन्छु। यो साइडमा हेर्न सक्नुहुन्छ साथीहरु, मोबाइल स्क्रिन आएको छ होला र यसमा तपाईलाई म देखाउन चाहन्छु कि डाइरेक्टली हामीले कसरी इन्टरनेटको बिल पेमेन्ट गर्न सकिन्छ। त्यसको लागि डाइरेक्टली तपाई आफ्नो e-सेवा अकाउन्टमा जानु होला। म देखाउन चाहन्छु यहाँनिर। अब e-सेवा अकाउन्टमा आइसकेपछि हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरु रहेका हुन्छन्। तपाईले यहाँनिर टपमै हेर्न सक्नुहुन्छ इन्टरनेट भन्ने अप्सन रहेको छ। इन्टरनेटमा टच गरिदिनु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ विभिन्न कम्पनीको इन्टरनेट सर्भिसहरु यहाँ देखाइरहेको छ। यदि तपाईले यी मध्येबाट कुनै पनि एउटा कम्पनीको इन्टरनेट सर्भिस लिइराख्नु भएको छ भने त्यसलाई डाइरेक्टली पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले वर्ल्डलिंकलाई चुज गर्छु। वर्ल्डलिंकमा गएर आफ्नो युजर नेम तपाईले राख्दिन सक्नुहुन्छ। जस्तै मैले आफ्नो युजर नेम राखेको छु र प्रोसिड गर्दिनु होला। प्रोसिड गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छ युजर नेम 1234 र नाम पनि यहाँ देखाइरहेको छ र प्लानमा हेर्न सक्नुहुन्छ 30 mbps को र स्पेशल अफर भनेको छ 2077 एउटा टीभीएस मा जडान गरिएको छ र 1751 रुपैयाँ यसको पेमेन्ट तिर्नु पर्ने हुन्छ। यसलाई तिर्नको लागि जस्ट तपाईले प्रोसिड गरेर अटोमेटिकली यसको पेमेन्ट तिर्दिन सक्नुहुन्छ। तर यसलाई तिर्नु भन्दा पहिले आफ्नो e-सेवा अकाउन्टमा त्यो लेभलको ब्यालेन्स छ कि छैन चेक गर्नु होला। त्यस्तै म अर्को देखाउन चाहन्छु। यहाँनिर जस्तै भायनेटको तिर्नु पर्यो भने तपाई भायनेटमा जान सक्नुहुन्छ। यसको कस्टमर आइडी म राख्न गइरहेको छु। डाइरेक्टली यो राखेर हामीले अगाडि बढ्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, भनेको छ यु हैव नो पेन्डिङ बिल्स राइट नाउ। मैले यसको पेमेन्ट पहिले गरिसकेको छु, त्यसकारणले पेमेन्ट बाँकी छैन भनेको छ। यदि तपाईले पेमेन्ट गरिसक्नु भयो भने त्यसपछि भने यस्तै मेसेज डिस्प्ले गर्नेछ। र त्यस्तै यदि तपाईलाई म अर्को पनि देखाउन चाहन्छु। कुनै कुनैमा थोरै फरक फर्मेट पनि हुन सक्छ। जस्तै सुबिसुको देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ सर्भिस टाइप भनेको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि इन्टरनेट सर्भिस वा तपाईले टिभी केबलको सर्भिसले पेमेन्ट गर्न चाहनुहुन्छ चुज गर्नु होला। जसरी हामीले इन्टरनेटलाई चुज गर्दै छौं। इन्टरनेट चुज गरेर युजर नेम राख्दिनु होला। जस्तै मैले आफ्नो युजर नेम राखेको छु। आफ्नो युजर नेम राखिसकेपछि डाइरेक्टली तल आउनु होला र आफ्नो मोबाइल नम्बर राख्दिनु होला। आफ्नो मोबाइल नम्बर राखिसकेपछि डाइरेक्टली हेर्न सक्नुहुन्छ अमाउन्ट तपाईले कतिको त्यसमा जुन इन्टरनेट सर्भिस प्रोवाइडर छ त्यसै त कुन लेभलको प्याकेज लिनु भएको छ त्यस अनुसारको पेमेन्ट यहाँ राख्दिनु होला। जस्तै मैले 1400 को प्याकेज लिएको छु भने यो राखेर जस्ट हामीले के गर्दिन सकिन्छ भने यहाँ तल आएर हेर्न सक्नुहुन्छ प्रोसिड भन्ने अप्सन रहेको छ। यसमा टच गरेर हामीले यसको पेमेन्ट तिर्न सकिन्छ। यस्तो तरिकाबाट सजिलैसँग तपाईले आफ्नो मोबाइलबाटै e-सेवालाई युज गरेर यदि तपाईले घरमा कुनै पनि इन्टरनेट सर्भिस लिनु भएको छ भने त्यसको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरु भिडियो हेरिसकेपछि तपाईले पनि यो सम्पूर्ण प्रोसिजर राम्रोसँग बुझ्नु भएको छ। यदि राम्रोसँग बुझ्नु भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिटै नयाँ भिडियोमा भेट्ने छ। धन्यवाद।